सत्यमार्ग युट्युब च्यानलको माध्यमबाट श्री स्वस्थानी व्रत कथा श्रवण गर्नका निमित्त उपस्थित हुनुहुने हजुरहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक नमन गर्न चाहन्छु। आउनुहोस् भक्तजन, अब दिव्य कथालाई सुरु गर्नुभन्दा पूर्व प्रार्थना गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। दर्शक महानुभावहरू, हिजो हामीले दिव्य कथामा माता सतीको देह जहाँ जहाँ पतन भयो त्यहाँ त्यहाँ एउटा शक्तिपीठ उत्पन्न भएको थियो। अब ती शक्तिपीठहरू कुन कुन ठाउँमा खसेका छन् त त्यो म हजुरलाई सारसंक्षिप्त रूपमा तन्त्र चूडामणि अनि ज्ञान वर्णको आधारमा सतीदेवीको पीठको वर्णन गर्न गइरहेको छु। मत मतान्तरमा युग युगान्तरमा अनि कल्प कल्पान्तरमा विद्वानहरूबाट शोध खोज भएर देवीका पीठहरूको उत्पत्ति र स्थान र परिचय विभिन्न प्रकारले बुझ्न पाइएको छ। जहाँ यी 51वटा देवीका शक्तिपीठहरू छन्, जहाँ माता सतीको शरीरका अङ्ग गलेर खसेका थिए, ती शक्तिपीठ सबैभन्दा पहिले किरीटी पीठ दक्ष प्रजापतिका यज्ञकुण्डमा प्रवेश गरेर प्राण त्याग गरेको सतीदेवीका शरीरलाई बोकेर विरक्त भएका शिवजी जहाँ जहाँ पुग्नुभयो ती ठाउँमा शक्तिपीठ भयो। जहाँ सतीको अङ्ग पतन भयो त्यहाँ शिवजीले पनि आफ्नो शक्तिद्वारा एउटा रूपलाई त्यहीँ छोड्नुभयो। पहिलो पीठ बङ्गाल राज्यको गङ्गा तटमा छ, यो किरीट पीठ हो। दोस्रो वृन्दावन पीठ, मथुरा र वृन्दावनका मध्य भागमा भूतेश्वर शिवको मन्दिर छ अनि मन्दिरकै आँगनमा उमाको शक्तिपीठ छ। तेस्रो कोल्हापुरको करवीर पीठ, कोल्हापुर स्थित महालक्ष्मीको मन्दिर देवीको शक्तिपीठ हो। भने चौथो गएर पर्वत पीठ, यो स्थान काश्मीरको रमणीय स्थल लद्दाखमा पर्छ। आसामको सिलहट जनपदमा पर्ने श्री पर्वतलाई पनि देवीको शक्तिपीठ नै मानिन्छ। त्यस्तै गरेर अगाडि वाराणसी पीठ, काशीका गङ्गा तटको मीर घाटमा भएको विशालाक्षी मन्दिर जुन छ देवीको वाराणसीमा, त्यो देवीको शक्तिपीठ हो। छैठौं नम्बरमा गएर गोदावरी पीठ, आन्ध्र प्रदेशका गोदावरीको कोटी तीर्थमा जुन शक्तिपीठ रहेको छ त्यो नै सतीको शक्तिपीठ हो। सुचिन्द्रम पीठ, कन्याकुमारीबाट केही टाढा स्थाणु नामका शिवको मन्दिर छ र त्यही मन्दिरमा यो पीठ पनि छ, जसलाई सुचिन्द्रम पीठ भनिन्छ। आठौं नम्बरमा गएर पञ्चसागर पीठ, यो कुन पीठ हो, कहाँ छ भन्ने कुरा अहिलेसम्म पनि शोधखोज भएको छैन र कसैलाई थाहा पनि छैन। पञ्चसागर पीठ उत्तर भारतको काङ्गडा पीठ, मन्दिरभित्र अग्निको रूपमा ज्वालामुखीको दर्शन पाइन्छ, यो पनि देवीको एउटा शक्तिपीठ नै हो। त्यसपछि गएर भैरव पीठ, मध्य भारतकी पतित पावनी शिप्रा नदीको तटमा भैरव नामका पर्वत छन्।
गुर्जर प्रान्तमा पनि भैरव पर्वत छ। यी दुवै स्थानलाई देवीको पीठ मानिन्छ। त्यसपछि गएर अट्टहास पीठ। यो शक्तिपीठ बङ्ग प्रान्तको वर्धमान जनपदमा पर्छ। जनस्थान पीठ नासिकको पञ्चवटीमा रहेको भद्रकाली मन्दिर देवीको शक्तिपीठ हो। त्यसपछि गएर काश्मीर पीठ। यो पीठ अमरनाथ गुफाभित्र छ। श्रावणी पूर्णिमाका दिन अमरनाथको दर्शन गर्न जानेलाई यो शक्तिपीठको दर्शन गर्ने सौभाग्य प्राप्त हुन्छ। तत्पश्चात गएर नन्दीपुर पीठ भनिन्छ। बङ्गालको बोलपुर यानि कि शान्ति निकेतनदेखि 8 योजन टाढा यो शक्तिपीठ रहेको छ। श्रीशैल पीठ। मल्लिकार्जुन ज्योतिर्लिङ्गका विशाल प्राङ्गणमा श्री भ्रामराम्बा देवीको मन्दिर छ। यो देवीको शक्तिपीठ हो। त्यसपछि सोरौमा गएर नलहटी पीठ। चौथो शक्तिपीठको दर्शन गर्ने भक्तले यो शक्तिपीठको पनि दर्शन गर्न सकिन्छ। आसामको सिलहटको श्री पर्वत त्यहाँनिर पर्दछ नलहटी पीठ। त्यसपछि गएर मिथिला पीठ भनिन्छ। मिथिलाभित्र वनदुर्गा, उग्रतारा, अभयमङ्गला 3वटा शक्ति मन्दिर भिन्न भिन्न स्थानमा भए पनि मिथिला पीठमा नै गनिएको छ। रत्नावती पीठ। यो शक्तिपीठ भारतको तामिल राज्यभित्र पर्छ, जसलाई रत्नावती पीठ भनिन्छ। त्यसपछि गएर प्रभास पीठ। यो पीठ पनि गुर्जर प्रान्तको गिरनार पर्वतमा भएको अम्बादेवीको मन्दिर हो, जसलाई प्रभास पीठ भनिन्छ। त्यसपछि गएर जालन्धर पीठ। यो पीठ पञ्चनदी प्रान्त यानि कि पन्जाबको जालन्धरमा स्थित छ। रामगिरी पीठ। चित्रकूटमा भएको शारदा मन्दिर यो पीठ हो। मैहरको शारदा मन्दिरलाई पनि यो शक्तिपीठ मानिन्छ। त्यस्तै गरेर 22औं नम्बरमा पर्छ वक्त्रेश्वर पीठ। 14औं शक्तिपीठको नन्दिनी शक्तिपीठकै मार्ग क्षेत्रमा पनि यो शक्तिपीठ रहेको छ। कन्याकाश्रम पीठ। 3वटा समुद्रका सङ्गम स्थलमा कन्याकुमारीको मन्दिर छ। त्यही नै भद्रकालीको मन्दिर पनि छ र त्यो मन्दिर देवीको शक्तिपीठ हो। बहुला पीठ। बङ्ग प्रान्तको केतु ब्रह्मग्राममा स्थित छ। यो पनि देवीको शक्तिपीठ हो। दर्शक महानुभावहरू, त्यसपछि गएर उज्जैनी पीठ। उज्जैनको रुद्रसागर छेउको हरसिद्ध देवीको मन्दिर शक्तिपीठ हो। यहाँ देवीका कुहिनोको पूजा हुन्छ। मणिवेदिका पीठ। पुष्कर तीर्थमा रहेको गायत्री मन्दिर देवीको शक्तिपीठ हो। त्यसपछि गएर प्रयाग पीठ। अक्षयवटका छेउमा भएको ललिता देवीको मन्दिर देवीको शक्तिपीठ हो। प्रयाग नगरमा रहेकी अपोली मातालाई पनि शक्तिपीठ भनेर पूजा गरिन्छ। त्यसपछि गएर उत्कल पीठ। पुरीमा जगन्नाथजीका प्राङ्गणमा विमला देवीको मन्दिर छ, जुन देवीको शक्तिपीठ हो। अनि काञ्ची पीठ। यो पीठ सप्तपुरी मध्ये एक पुरी काञ्चीमा पर्छ। यहाँको काली मन्दिर नै देवीको शक्तिपीठ हो। 30औं नम्बरमा गएर कालमाधव पीठ। यो पीठको स्थान अहिलेसम्म अज्ञात छ। 30औं नम्बरको पीठ त्यो पनि कसैलाई थाहा छैन। सोनपुर पीठ। सोण क्षेत्रमा रहेकी ताराचण्डीलाई देवीको शक्तिपीठ मानिन्छ। यो पीठ भनेको मगध अर्थात् बिहार राज्यमा पर्छ। कामगिरी पीठ। कामरूप जनपदमा अवस्थित नीलाचल पर्वतमा कामक्षा नामले देवी रहनु भएको छ र यो पनि देवीको शक्तिपीठ हो, जसलाई आसाममा कामक्षा देवी भनिन्छ। जयन्ती पीठ। मेघालय प्रान्तको जयन्ती पर्वतका पछाडिपट्टि भाग नाम गरेको ग्राम छ, त्यो ग्राममा देवीको शक्तिपीठ छ। मगध पीठ। पाटलीपुत्रको यानि कि पटनाको पाटलेश्वरी मन्दिर देवीको शक्तिपीठ हो। त्रिश्रोता पीठ। बङ्ग राज्यको जलपाइगुडी जनपदमा टिस्टा तटमा यो शक्तिपीठ छ। त्रिपुरा पीठ। त्रिपुरा राज्यको राधा किशोरपुरका पर्वतमाथि यो शक्तिपीठ छ। अब विभास पीठ। भारतको दक्षिण पूर्व तटको
तमलोक भन्ने ठाउँमा काली मन्दिर छ र देवीको यो विभास शक्तिपीठ हो। कुरुक्षेत्र पीठ, कुरुक्षेत्रका द्वैपायन सागरमा यो शक्तिपीठ रहेको छ। युगाद्या पीठ, बङ्ग प्रान्तको वर्धमान जनपदमा यो शक्तिपीठ रहेको छ। त्यसपछि गएर विराट पीठ, यो शक्तिपीठ राजस्थानको उत्तरमा अवस्थित छ अनि 41औं नम्बरमा आएर कालीपीठ भनिन्छ। बङ्ग राज्यको कलकत्तामा रहेको सुविख्यात काली मन्दिर जुन छ त्यो काली मन्दिर नै देवीको शक्तिपीठ हो। मानस पीठ, यो शक्तिपीठ सतलज नदीको शिर यानी कि तिब्बत राज्यको मान सरोवरको विशाल र रमणीय तटमा पर्छ, जसलाई मानस पीठ भनेर पुकारिन्छ। लङ्का पीठ, यो शक्तिपीठ श्रीलङ्कामा पर्छ। गण्डकी पीठ, यो शक्तिपीठ नेपालमा काली गण्डकीको उद्गम स्थलमा पर्दछ, जसलाई गण्डकी पीठ भनिन्छ। त्यसपछि गुह्येश्वरी पीठ, यो शक्तिपीठ पाशुपत क्षेत्रको सुप्रसिद्ध पशुपतिनाथका मन्दिरको छेउमा बागमती नदीको किनारमा पर्दछ, जसलाई गुह्येश्वरी शक्तिपीठ भनिन्छ। 45औं नम्बर। अब 46औं नम्बरमा आएर हिङ्गलापीठ भनिन्छ। यो हिङ्गलापीठ भनेको बेलुचिस्तानको हिङ्गलाज नामक नदीको तटमा छ। यहाँ एउटा गुफाभित्र पसेपछि शक्ति रूप ज्योतिको दर्शन गर्न पाइन्छ, जसलाई हिङ्गलापीठ भनिन्छ। सुनन्दा पीठ, यो शक्तिपीठ बङ्गलादेशको सुनन्दा नदीको तटमा पर्दछ अथवा उग्रतारा मन्दिरको छेउमा, जुन मन्दिरको छेउमा पीठ छ त्यो नै देवीको शक्तिपीठ हो। करतोया पीठ, यो पीठ बङ्गाल देशको भवानीपुर ग्राममा स्थित छ। चट्टल पीठ, बङ्गलादेशको चटगाउँको सीताकुण्ड नेर चन्द्रशेखर पर्वतमा भवानी मन्दिर छ, यो देवीको शक्तिपीठ हो। यसोर पीठ, यो शक्तिपीठ पनि बङ्गलादेशमा खुलना जनपदमा अवस्थित छ। वैद्यनाथ पीठ, वैद्यनाथ धामको मन्दिरका प्राङ्गणका मुख्य मन्दिरका अगाडि शक्तिपीठ छ। यहाँ शिवले सतीका बाँकी रहेका अङ्गलाई सतीको नाम लिएर दाह संस्कार गर्नुभएको थियो भन्ने पनि मान्यता रहन्छ। कर्नाटक शक्तिपीठ, यो शक्तिपीठ भारतको कर्नाटक राज्यमा छ। यस्तै अरू पनि असङ्ख्य रूपमा देवीका शक्तिपीठ छन्। वास्तवमा सम्पूर्ण विश्व नै महामाया देवीको स्वरूप हो र पीठ हो। स्कन्द पुराण, पद्म पुराण, शिव पुराण, देवी भागवत आदि महापुराणमा महामायाका अनन्त पीठका वर्णन पाइन्छ। एउटै मात्र पीठको दर्शन पूजा गर्नाले मात्र पनि मानवको ठुलो कल्याण हुन्छ। युगान्तरमा, कल्पान्तरमा, मतान्तरमा भिन्न भिन्न कथा, भिन्न भिन्न पीठ भए तापनि वास्तवमा देवीका शक्तिपीठ एकै हुन् भनेर हामी सबैले बुझ्नुपर्छ। र दर्शक महानुभावहरू, यसरी सतीदेवीका अङ्गहरू पतन भएका दिव्य ठाउँलाई पीठ मानियो र त्यो पीठ कहाँ कहाँ पर्छ मैले हजुरलाई संक्षिप्त रूपमा वर्णन गरेँ। कल्पान्तरमा, युगान्तरमा, मतान्तरमा ती शक्तिपीठहरूको नाम फरक भएर फरक ठाउँमा पनि भन्न सक्छ। तसर्थ वास्तवमा जुन शक्तिपीठ भए पनि, जहाँको शक्तिपीठ भए पनि एउटै शक्तिपीठको दर्शनले हाम्रा सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्छ। अब शक्तिपीठको वर्णन गरे पश्चात आउनुहोस् आज 11औं अध्यायको दिव्य कथालाई हामी श्रवण गर्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीका सबै अङ्ग पतन भएपछि श्री महादेवले चित्त थाम्न नसकी, हा प्राणप्रिय सती कहाँ गयौ नि भन्दै अचेत भएर भुइँमा लडी मुर्छा पर्नुभयो। त्यसका केही बेरपछि चेत आएर सुस्केर हाली मनले झलझली सतीदेवीलाई सम्झिँदै बहुला जस्तै भएर जथाभावी हिँड्न लाग्नुभयो। त्यसरी हिँड्नुभएका श्री महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्रीहरूसित भन्यो, हे मन्त्री हो, सतीदेवी मर्नाले महादेव बहुला जस्ता भएर हा सती भन्दै जथाभावी हिँड्न लागेका छन्। यस अवसरमा देवताहरूसित युद्ध गरौँ, नचुकौँ हामी, यस्तो मौका आउने छैन। इन्द्रको अमरावती लिउँ, अब हामीलाई कसले छुन सक्छ भनेर आफ्ना आफ्ना शस्त्र लिएर भए जति सेनाहरूलाई अगाडि लगाई मन्त्रीहरू समेतलाई लडाईँ गर्न अमरावतीमा गए। तिनीहरूलाई देख्न साथ इन्द्र डराएर, हे देवता हो, अब यहाँ हामीहरूले बस्न भएन, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ, त्यसलाई युद्ध गरी जित्न कसले पो सक्छ र? त्योसँग लड्नुभन्दा बरु भाग्ने निको छ भनेर भागौँ भनी स्वर्गबाट भागभाग गरे।
मृगस्थलीमा आएर बसे। देवताहरू भागेपछि तारकासुर दैत्य इन्द्रको अमरावती लिएर स्वर्गीय मर्त्य र पाताल तीनै लोकको राज्य गरी आनन्दपूर्वक रहन थाल्यो। श्री महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो। देवताहरूले उहाँलाई देखेर साष्टाङ्ग प्रणाम गरी बिन्ती गरे, हे ईश्वर, तपाईसित अब सतीदेवीको शरीर छैन, किन अझै पनि यसरी एकसुर हुनुभएको हो? आँखा उघारी हेर्नुहोस् त। त्यो पापिष्ट तारकासुरले बलजफत हाम्रो अमरावती समेत लियो। त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामीले युद्ध गर्न सकेनौँ र भागेर यहाँ आई बसिरहेका छौँ। रक्षा गर्नुहोस् हे महादेव भनेर पापिष्ट तारकासुरको नाश गर्नुहोस्। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि महादेवले आँखा उघारी हेर्नुहुँदा आफूसित सतीदेवीलाई नदेखी देवताहरूलाई आफ्नो अगाडि देख्नुभयो। केही जवाफ नदिकन सतीदेवीलाई नै सम्झे, हा सती, तिमी कहाँ गयो, मलाई एक्लै पारेर भन्दै त्यहाँबाट पनि हिँड्नुभयो। यसरी श्री महादेवले शोक गरेको देखेर जति जीवात्मा प्राणी छन् ती सबैले मन थाम्न नसकी साह्रै दुखी भएर आँखाबाट बलिन्द्र अश्रुका धारा खसाल्न थाले। श्री महादेव यसरी शोक गरे 100 वर्षसम्म पृथ्वी भ्रमण गर्दै हिँड्नुभयो। तत्पश्चात इन्द्रादि देवताहरू कुरा गर्दछन्। श्री महादेवले चित्त सम्हाली हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने थाहा पाउनुभयो। अब कसो गरौँ, कहाँ जाउँ भनेर भरसक चित्तलाई धैर्य दिई अब तपस्या गर्न उत्तरापन्थ जान्छु भनेर जान लाग्नु भएको थियो। चित्त दृढ हुन सकेन। घुमिरहँदा उत्तरतिर जानुभएको त दक्षिणतिरको बाटो लाग्नु भएछ। अनि यसरी आफ्नो मनलाई थाम्न नसकिकन महादेव बौला जस्तो भएर जताततै हिँडिराख्नु भएको छ भन्ने कुमार जी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनिलाई। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्थाने परमेश्वर्या व्रत कथायां इंद्रादिदेवता मृगस्थले गमनो नाम 11 श्रोता, भगवान भोले बाबाले माता सतीको देहलाई आफूसँग छैन, अब तपस्या गर्छु, म कहाँ जाउँ के गरौँ भनेर सोच्दै उत्तरापन्थ जान्छु भन्नुभएको दक्षिण पन्थको बाटोमा सार्नुभयो। अब त्यहाँबाट के कसो हुन्छ ती सम्पूर्ण कथा प्रसङ्ग हामी भोलिको सत्रमा श्रवण गर्नेछौँ। आउनुहोस् अब आजलाई भने पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वंदिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसीन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत् श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति सधैँ एक कदम अगाडि सत्य मार्ग नेपाली अनलाइन।